अब नर्थ सेलेसियल पोल, साउथ सेलेसियल पोल, सेलेसियल इक्वेटर र सेलेसियल होराइजनमा फरक छ, त्यो कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। सेलेसियल इक्वेटर नर्थ साउथ पोलसँग पर्पेन्डिकुलर, सेलेसियल होराइजन जेनिथ नादिरसँग पर्पेन्डिकुलर। ग्रेट सर्कल र स्मल सर्कलको कुरा सेलेसियल होराइजन भइहाल्यो। भिजिबल होराइजन यो अब्जर्भरको आईबाट रेज हैन भिजिबल जहाँसम्म हुन्छ त्यो होराइजन भयो। सेन्सिबल होराइजन टेन्जेन्सियल भएर जान पर्यो। टेरेस्टेरियल पोल र इक्वेटर भनेको त अब हाम्रो अर्थको नर्थ हाम्रो के भन्छ नर्थ पोल र साउथ पोल, टेरेस्टेरियल नर्थ पोल, टेरेस्टेरियल साउथ पोल र टेरेस्टेरियल इक्वेटर। भर्टिकल सर्कल भनेको जेनिथ र नादिरबाट पास भएको ग्रेट सर्कल। अब्जर्भर मेरिडियन भनेको जेनिथ, नादिर, नर्थ पोल र साउथ पोल सेलेसियल र अनि अब्जर्भरबाट त अब भइहाल्यो हैन जेनिथ नादिर भनेपछि। प्राइम भर्टिकल भनेको अब यही अब्जर्भर मेरिडियनसँग पर्पेन्डिकुलर हुने अर्को एउटा मेरिडियन। अनि आवर सर्कल भनेको नर्थ पोल हैन सेलेसियल नर्थ पोल र सेलेसियल साउथ पोल हुँदै पास भएको ग्रेट सर्कल। डेक्लिनेसन सर्कल भनेको आवर सर्कल पासिङ फ्रम द हेभेनली बडिज हैन, यो नर्थ पोल यो साउथ पोल यहाँबाट पास भएको यो सर्कल भनेको डेक्लिनेसन सर्कल भयो। अनि सेलेसियल इक्वेटरबाट भर्टिकल एंगल मेजर गरिन्छ भने त्यो डेक्लिनेसन भयो। कोडेक्लिनेसन रिमेनिङ एंगल हैन कम्प्लिमेन्ट एंगल। अब एजिमुथ भनेको चाहिँ अब्जर्भर मेरिडियन र भर्टिकल सर्कल पासिङ थ्रु द हेभेनली बडिज बीचको होरिजेन्टल एंगल। अब यसलाई हामीले नर्थ पोलबाट हेर्दा पनि भयो, पछि चाहिँ हामीले यो होराइजनमा राखेर हेर्न पनि सक्छौं। एंगुलर डिफरेन्स एउटै हुन्छ। अल्टिट्युड भनेको अब यही होराइजनबाट मेजर गरिएको भर्टिकल एंगल अन भर्टिकल सर्कल पासिङ थ्रु हेभेनली बडिज। डेक्लिनेसन भनेको सेलेसियल इक्वेटरबाट मेजर गरिन्छ, अनि अल्टिट्युड भनेको सेलेसियल होराइजनबाट मेजर गरिन्छ है, डिफरेन्स यो। को अल्टिट्युड अनि आवर एंगल भनेको अब्जर्भर मेरिडियन र आवर सर्कल पासिङ फ्रम दिस हेभेनली बडिज अथवा डेक्लिनेसन सर्कल भन्न पनि सकिन्छ यसलाई, यो बीचको क्लकवाइज एंगल। इक्लिप्टिक द पाथ ट्रेस बाइ सन, फर्स्ट पोइन्ट अफ एरिस र फर्स्ट पोइन्ट अफ लिब्रा। अनि सोल्स्टाइस भनेको चाहिँ अब यसको म्याक्सिमम एक्सकर्सन हैन, सन चाहिँ अब यो रिलेटिभली है सनले रिभल्भ गर्ने भन्दा पनि अब अर्थकै प्लानेटकै अर्बिटको पाथलाई इक्लिप्टिक पाथ भनेर भनिन्छ केप्लर्स लबाट। तर अब अर्थ सेन्टरमा भएको भएर त्यो ठ्याक्क त्यसको त्यो पाथको मुभमेन्ट चाहिँ एज अ सनको रूपमा जस्तो देखिने भयो। सो सन चाहिँ एकदम म्याक्सिमम डेक्लिनेसनमा पुग्यो भने द्याट इज समर सोल्स्टाइस हैन। अनि म्याक्सिमम नर्थ डेक्लिनेसन है, यो नर्दर्न हेमिस्फियरमा भएर म्याक्सिमम नर्थ डेक्लिनेसन। अनि सन चाहिँ फेरि बिस्तारै डाउनवर्ड टु द डिरेक्सन साउदर्न हेमिस्फियरतिर सबैभन्दा म्याक्सिमम साउथ डेक्लिनेसनमा पुग्यो भने द्याट पोइन्ट इज कल्ड विन्टर सोल्स्टाइस। अब राइट एक्सटेन्सन है, हामीले हिजो यहाँसम्म टुङ्ग्याएका थियौँ, आज यहाँबाट सुरु। अब राइट एक्सटेन्सन भनेको यो जुन हाम्रो भर्नल इक्विनक्स छ नि, यो सेलेसियल इक्वेटर र इक्लिप्टिकको जुन पाथहरू मिट भएको अथवा इन्टरसेक्ट भएको दुईटा पोइन्ट छ, एउटा भर्नल इक्विनक्स अर्को अटुम्नल इक्विनक्स हैन, फर्स्ट पोइन्ट अफ लिब्रा र फर्स्ट पोइन्ट अफ एरिस र फर्स्ट पोइन्ट अफ लिब्रा। अब राइट एक्सटेन्सन जहिले पनि कुनै पनि स्टारको राइट एक्सटेन्सन कति हो भनेर सोध्यो भने व्हाट वी मस्ट से इज यो एउटा होरिजेन्टल एंगल हो हैन, मेजर्ड अन द सेलेसियल इक्वेटर। सेलेसियल इक्वेटरमा मेजर गरिएको होरिजेन्टल एंगल इन अ एन्टी क्लकवाइज डिरेक्सन फ्रम भर्नल इक्विनक्स। भर्नल इक्विनक्सबाट एन्टी क्लकवाइज डिरेक्सनमा सेलेसियल इक्वेटरमा मेजर गरिएको भर्टिकल एंगल कहाँसम्म मेजर गर्ने, डेक्लिनेसन सर्कल हैन, त्यो स्टारबाट पास भएको डेक्लिनेसन सर्कलसम्मको
मेरिडियनसम्म मेजर गरिएको यो एङ्गललाई राइट एक्सटेन्सन भनिन्छ है। यसमा तीनटा कुरा थाहा हुनु पर्यो। एउटा भर्नल इक्विनक्सबाट स्टार्ट हुन्छ यसको मेजरमेन्ट, अनि त्यो एउटा कुरा भयो। अनि सेलेसियल इक्वेटरमा मेजर गरिन्छ, अनि कहाँसम्म मेजर गरिन्छ भन्दाखेरि डेक्लिनेसन सर्कल पासिङ फ्रम द हेभेन्ली बडिज, यहाँसम्म मेजर गरिन्छ। एन्ड एनदर वान इज, फोर्थ वान इज इन एन्टी क्लकवाइज डिरेक्सन है। यदि चारवटा पोइन्ट सम्झ्यो भने यो बुझिन्छ है। भर्नल इक्विनक्सबाट मेजर गर्न सुरु गरिन्छ इन एन्टी क्लकवाइज डिरेक्सन, कुन प्लेनमा भन्दाखेरि सेलेसियल इक्वेटरमा, कहाँसम्म भन्दाखेरि डेक्लिनेसन सर्कल सम्म फर द्याट पर्टिकुलर स्टार है। अब यो गामा अथवा यो भर्नल इक्विनक्स जुन छ यहाँबाट अब 0 हैन, अनि त्यसपछि अब यता पुग्यो भने 90, 270 नो 0, 90, 180, 270 एन्ड 360 है। यसरी इन एन्टी क्लकवाइज डिरेक्सनमा सेलेसियल इक्वेटरमा मेजर गरिने भयो। अब यसलाई हामीले डिग्रीलाई चाहिँ हामीले आवरको रूपमा पनि लेख्न सक्छौँ। राइट एक्सटेन्सनलाई जनरली इन द फर्म अफ टाइम हैन, र आवरको टर्म्समा लेखिन्छ 24 आवर हैन। यो वान कम्प्लिट सर्कल भनेको 24 आवर्स। यहाँ यसमा पनि कन्भर्ट गर्न सकिन्छ। अब यसमा के छ, इट टेल्स हाउ ईस्ट स्टार लाइज इन द स्काई फ्रम द सन पोजिसन एट मार्च 21 हैन। अब भन्न खोजेको नर्मल्ली यो भर्नल इक्विनक्स अकर हुने टाइम भनेको मार्च 21 हैन। मार्च 21 भनेको लङ्गेस्ट आई थिङ्क डे हो हैन, लङ्गेस्ट डे भनेको मार्च 21 नै हो। मार्च त्यही हो है। अनि मार्च 21बाट अब के बुझ्नु पर्यो भने हामीले स्टार्ट मेजरमेन्ट स्टार्ट यही मार्च 21 को पर्टिकुलर यो पोजिसन भनेको भर्नल इक्विनक्समा ठ्याक्क सन आउँछ भन्ने हो। अब कुनै पनि स्टार यसको राइट एक्सटेन्सन मानम 45 डिग्री छ भने त्यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि यो स्टार पर्टिकुलर भर्नल, हजुर लङ्गेस्ट डे त 21 जुन हो। मार्च, अप्रिल, मे, जुन, ए समर सोल्स्टाइस, सरी लङ्गेस्ट डे भनेको यो यतापट्टि यो म्याक्सिमम डेक्लिनेसन जब सनले एटेन्ड गर्छ त्यति बेला हुने हो है, यो पोइन्टमा है। यो मार्च 21 भयो, यो जुलाई, मार्च, अप्रिल, मे, जुन 21 यसमा हुन्छ है, समर सोल्स्टाइसमा हुन्छ। सो त्यो ठिकै छ। त्यो म तिमीलाई स्लाइड पनि त्यो एक्स्ट्रा कस्तो भन्दाखेरि यस्तो इन्फर्मेसनहरू पनि थाहा हुनुपर्छ। यो म तिमीहरूलाई स्लाइडमा यहाँ त मैले राखेँ होइन, अर्को एउटा पेपर चाहिँ छ मसँग, त्यो चाहिँ अपलोड गरिदिन्छु म। सो यसमा यो राइट एक्सटेन्सनले के इन्डिकेट गर्छ भन्दाखेरि पर्टिकुलर यो भर्नल इक्विनक्स अथवा 21 मार्चबाट त्यो डेटबाट कुनै पनि स्टारको पोजिसन कति छ भन्ने कुरा यसले त्यो एउटा इन्फर्मेसन दिने भयो क्या। जसरी पनि हामीलाई के हो भन्दाखेरि कुनै पनि एउटा रिफरेन्स हामीले सुरुमै पढ्यौँ, कुनै पनि मेजरमेन्ट भनेको रिलेटिभ हुन्छ जहिले पनि हैन। अब त्यो एब्सोल्युटको कन्सेप्ट पनि हुन त हुन्छ, तैपनि मेजरमेन्ट भनेको कुनै पनि एउटा रिफरेन्स पोइन्टबाट हामीले लिनुपर्ने हुन्छ। अब यो केसमा रिफरेन्स पोइन्ट भनेको हाम्रो भर्नल इक्विनक्स भयो। त्यो पर्टिकुलर पोइन्टबाट कति डिग्री इस्टमा छ हाम्रो कुनै पनि सिलेक्ट गरेको हेभेन्ली बडिज भन्ने कुरा यो राइट एक्सटेन्सनले दिने भयो है। सेलेसियल ल्याटिट्युड र सेलेसियल लन्जिट्युड है, यो दुईटा छ यसमा। अब यो सेलेसियल ल्याटिट्युड भनेको कन्सेप्ट त्यही हो, इक्वेट हाम्रो टेरेस्टेरियल ल्याटिट्युड र टेरेस्टेरियल लन्जिट्युड। टेरेस्टेरियल ल्याटिट्युडमा चाहिँ हाम्रो टेरेस्टेरियल इक्वेटरबाट पर्टिकुलर त्यो मेरिडियनसम्म कुन पोइन्टमा हो त्यो पोइन्टसम्मको भर्टिकल एङ्गल हो। अब यो सेलेसियल ल्याटिट्युड पनि त्यही भर्टिकल एङ्गलै हो, तर रिफरेन्स लिने प्लेन चाहिँ फरक हुने भयो हैन। अब सेलेसियल ल्याटिट्युडमा हामीले यो इक्लिप्टिक जुन छ नि, प्लेन अफ इक्लिप्टिक, यो प्लेनलाई एज अ रिफरेन्स मानेर त्यहाँबाट भर्टिकल एङ्गल लिन्छौँ हैन। यो इक्लिप्टिक भनेको पाथ ट्रेस्ड बाई द सन हैन, सनको पाथ जुन आउँछ त्यो पाथ भनेको इक्लिप्टिक भयो।
अनि त्यही पर्टिकुलर इक्लिप्टिकबाट कुनै पनि स्टारको भर्टिकल एंगल हामीले मेजर गर्छौं भने दैट इज टर्म्ड एज सेलेस्टियल ल्याटिट्युड। अब यो नर्थतिर गयो भने नर्थ ल्याट भयो हैन, नर्थ ल्याट सेलेस्टियल ल्याटिट्युड, साउथतिर गयो भने साउदर्न सेलेस्टियल ल्याटिट्युड भयो। अब सेलेस्टियल लन्जिट्युड भनेको त्यो पनि कन्सेप्ट त्यही हो, टेरेस्ट्रियल लन्जिट्युडकै कन्सेप्ट हो। अब यसमा रेफरेन्स प्लेन के हुन्छ, कुन पोइन्टबाट मेजर गर्ने भन्ने कुरा मात्र हो। अब यसमा के हो भन्दाखेरि द सेलेस्टियल लन्जिट्युड अफ हेभेनली बडी इज द आर्क अफ इक्लिप्टिक। अब त्यही इक्लिप्टिककै आर्क हो हैन, इन्टरसेप्टेड बिट्विन द ग्रेट सर्कल परपेन्डिकुलर टु द इक्लिप्टिक एन्ड पासिङ थ्रु द भर्नल इक्विनक्स। अब त्यही भर्नल इक्विनक्सबाट हैन, हाम्रो रेफरेन्स पोइन्ट भनेको अब त्यही भर्नल इक्विनक्स भयो। भर्नल इक्विनक्सबाट इक्लिप्टिकमा मेजर गरिएको एंगल हो हैन, इस्टतिर, इस्टर्न डिरेक्सनतिर। कहाँसम्म मेजर गर्ने भन्दाखेरि त्यही ग्रेट सर्कल परपेन्डिकुलर टु इक्लिप्टिक हैन। जस्तो मानम अब यो फिगरमा यसमा चाहिँ यतापट्टि यो भर्नल इक्विनक्स छ भने एन्ड स्टार लाइज इन दिस डिरेक्सन। अब यसको इस्टवार्ड डिरेक्सन भनेपछि अब यो 360 माइनस ल्याम्डा ई गरेको छ हैन। अब यो यतापट्टि घुमेर आउने हो, त्यही भएर 360 माइनस ल्याम्डा, ल्याम्डालाई यो इस्टतिरको ल्याम्डालाई यो डिरेक्सनमा देखाएको भएर 360 माइनस त्यो गरेको है, यो एंगललाई त्यो गर्यो भने हाम्रो इस्टर्न डिरेक्सनबाटको होरिजेन्टल एंगल आउने भयो। सो हाम्रो रेफरेन्स पोइन्ट भनेको भर्नल इक्विनक्स भयो, मेजर गर्ने भनेको सेलेस्टियल इक्लिप्टिकमा मेजर गरिने भयो। कहाँसम्म मेजर गर्ने भन्दाखेरि ग्रेट सर्कल परपेन्डिकुलर टु इक्लिप्टिक। अब यो जुन हाम्रो ग्रेट सर्कल छ यो भनेको इक्लिप्टिकसँग परपेन्डिकुलर मेरिडियन हो हैन। यो मेरिडियनसम्म हामीले इस्ट डिरेक्सनमा मेजर गर्यौं भने दैट इज कल्ड सेलेस्टियल लन्जिट्युड। कन्सेप्ट त्यही हो, तर रेफरेन्स प्लेन र रेफरेन्स पोइन्ट के हो भन्ने मात्र फरक हो है। अनि इक्विनोक्टियल क्लोजर, इक्विनोक्टियल क्लोजर भनेको जस्तो हामीलाई दुईटा कुरा थाहा भयो हैन, इक्लिप्टिक र सेलेस्टियल इक्वेटर बीचको इन्टरसेप्सन हैन, दुईटा ठाउँमा इन्टरसेक्ट भएर जान्छ त्यो, एउटा भर्नल इक्विनक्स, अर्को अटोमनल इक्विनक्स हैन। अब यिनै दुईटा भर्नल इक्विनक्स र अटोमनल इक्विनक्सलाई कन्टेन गरेर फर्म भएको अर्को एउटा ग्रेट सर्कल भनेको के हो भन्दाखेरि अथवा यसलाई के भन्छ, आवर सर्कल पासिङ थ्रु द इक्विनोक्टियल पोइन्ट इज कल्ड इक्विनोक्टियल क्लोजर। अब आवर सर्कल भन्ने बित्तिकै नर्थ सेलेस्टियल पोल र साउथ सेलेस्टियल पोलबाट पास हुन पर्यो भन्ने कन्सेप्ट हुन पर्यो हैन। अनि पासिङ थ्रु के कुन कुन पोइन्ट, भर्नल इक्विनक्स र अटोमनल इक्विनक्स। यो भर्नल इक्विनक्स र अटोमनल इक्विनक्सलाई कन्टेन गरेर जाने आवर सर्कललाई इक्विनोक्टियल क्लोजर भनिन्छ। यसले क्लोज गर्यो नि त हैन, इक्विनोक्टियल पोइन्टलाई, यी दुईटालाई हामीले इक्विनोक्टियल पोइन्ट भन्छौं हैन। यो पोइन्टलाई क्लोज गर्ने काम गर्यो यो आवर सर्कलले। सो दिस इज कल्ड इक्विनोक्टियल क्लोजर। अनि अर्को एउटा टर्म छ यसमा अल्मुक्यान्टर है। अब अल्मुक्यान्टर भनेको जति पनि हाम्रो स्मल सर्कलहरु छन्, हामीले सुरुकै स्लाइडमा पनि हेरेका थियौं, यो भनेको ग्रेट सर्कल भयो हैन, अरु भनेका हाम्रो स्मल सर्कल भयो। स्मल सर्कल प्यारलल टु द होराइजन इज कल्ड अल्मुक्यान्टर हैन। अब स्मल सर्कल त भयो, अब अर्को कन्डिसन के एप्लाई भयो भन्दाखेरि प्यारलल टु होराइजन हैन, सेलेस्टियल होराइजनसँग प्यारलल भएका अरु जुनसुकै स्मल सर्कल हुन्छन् ती स्मल सर्कललाई अल्मुक्यान्टर भनिन्छ है। सेलेस्टियल इक्वेटरसँग प्यारलल भएकोलाई नर्मल अब स्मल सर्कलै भयो हैन। अब सेलेस्टियल होराइजनसँग प्यारलल भएको सर्कललाई स्मल सर्कल त त्यो छँदैछ, प्लस त्यसको पर्टिकुलर एउटा नेमिङ के छ भन्दाखेरि अल्मुक्यान्टर भनेर यसलाई टर्म्ड गरिएको छ। अब यिनै पोइन्टहरु, यिनै टर्म्सहरु हामीले युज गरेर यहाँ जति पनि अहिलेसम्म आयो हैन, एजिमुथ, अल्टिट्युड, अनि आवर एंगल, राइट एक्सटेन्सन, यिनै टर्म्सहरु युज गरेर अब यसको कोअर्डिनेट सिस्टम चाहिँ डिफाइन गर्न सकिन्छ। सेलेस्टियल कोअर्डिनेट सिस्टम अथवा कुनै पनि हेभेनली बडीजहरुको हामीले तिनीहरुको लोकेसन कसरी असाइन गर्ने भन्ने कुरा नै हाम्रो के भन्दाखेरि सेलेस्टियल रेफरेन्स सिस्टम भित्र पर्ने
सेलेसियल कोअर्डिनेट सिस्टमहरू हो हैन। कुनै एउटा पर्टिकुलर टाइमसँग रिलेट हुन्छ है यो फेरि, किन भन्दाखेरि हेभेन्ली बडिजहरू भनेको स्ट्याटिक हुँदैन नि त, तिनीहरू डाइनामिक हुन्छ, चेन्ज भइरहेको हुन्छ तिनीहरूको मुभमेन्टहरू। सो कुन टाइममा कति त्यसको पोजिसन हो भन्ने कुरा जहिले पनि रेकर्ड गर्दाखेरि त्यसको टाइम किपिङ गर्नुपर्ने हुन्छ। अब टाइम किपिङको कन्सेप्ट अफ फेरि अर्को अब क्वार्ट्ज क्लक हैन, एकदम हाइली एकदम स्टेबल क्लकबाट गर्नुपर्ने हुन्छ। त्यसको डिटेल प्रोसिड्युर हामी मैले अघिल्लो क्लासमा पनि भने, अर्को सेममा एस्ट्रोनोमिकल त्यो अब्जर्भेसनमा हामी पढ्छौँ। त्यसमा अब टाइम कसरी रेकर्ड गर्ने हैन, अब अब्जर्भेसन पर्टिकुलर त्यो सनको अब्जर्भेसन भनेछ, सनको अब्जर्भेसन कसरी गर्ने थ्योडोलाइटबाट, यस्ता कुराहरू हामी डिटेल प्रोसिड्युर चाहिँ अर्को सेममा हेर्छौँ। तर अहिले चाहिँ अब कोअर्डिनेट सिस्टम असाइन गर्ने तरिकाहरू के हुन् भन्ने कुराहरू यसमा हामी हेर्छौँ। सो मेनली यसमा 4वटा कोअर्डिनेट सिस्टमहरू छ। अब यो 4वटा मध्ये यी 2टा होरिजेन्टल कोअर्डिनेट सिस्टम र इक्वेटोरियल कोअर्डिनेट सिस्टम है, यो म्याक्सिमम तिम्रो भनौँ न अब एस्ट्रोनोमिकल अब्जर्भेसन जस्तो बेला बेलामा यो एलएमटिसीले पनि एस्ट्रोनोमिकल अब्जर्भेसन सम्बन्धी ट्रेनिङहरू दिन्छ हैन। अब इभन उनीहरूले पनि अब एउटा पर्टिकुलर कुनै टाइममा चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेसन गरेर राखेका हुन्छन्। त्यो टाइममा नर्मल्ली युज हुने भनेको आइदर होरिजेन्टल कोअर्डिनेट सिस्टम अथवा इक्वेटोरियल कोअर्डिनेट सिस्टम। अब यसमा पनि अझ इक्वेटोरियल कोअर्डिनेट सिस्टम अझ मोर प्रिफर गरिन्छ हैन। अब इक्लिप्टिक र ग्यालेक्टिक चाहिँ यसको फेरि कन्सेप्ट एकदमै भास्ट भएको भएर, अब किन भन्दाखेरि ग्यालेक्टिक कोअर्डिनेट सिस्टम भन्ने बित्तिकै ग्यालेक्सीको कन्सेप्टमा गएर फेरि गर्नुपर्ने हुन्छ। त्यति प्राय चाहिँ यो प्र्याक्टिकल्ली युज भएको नेपालको केसमा, नेपालको केस भनेको अब त्यही ट्रेनिङ यस्तो गर्ने भनेको सबै एलएमटिसले नै गर्छ, सर्वे रिलेटेड कामहरू। त्यसमा चाहिँ यी सिस्टमभन्दा मोर प्रिफरेबल इक्वेटोरियल कोअर्डिनेट सिस्टम त्यसमा बढी युज गरिन्छ। सो यो होरिजेन्टल कोअर्डिनेट सिस्टमलाई हामीले होराइजन सिस्टम पनि भन्न सक्छौँ हैन। होराइजन सिस्टम अथवा होरिजेन्टल कोअर्डिनेट सिस्टम एउटै कुरा हो है। अब यो होराइजन कोअर्डिनेट सिस्टम भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि होराइजन हैन भनेपछि यसको रिफरेन्स सर्फेस के हो भन्ने कुरा अब यो नेमबाटै थाहा हुनु पर्यो। होराइजन, सेलेसियल होराइजन हाम्रो होरिजेन्टल कोअर्डिनेट सिस्टमको रिफरेन्स प्लेन हो भन्ने पहिला त्यो बुझ्नु पर्यो है। त्यो बुझेपछि अनि बिस्तारै अब त्यो होराइजनसँग रिलेट हुने भनेको अब अल्टिट्युड र एजिमुथ हो हैन। भनेपछि होरिजेन्टल कोअर्डिनेट सिस्टम भनेको अल्टिट्युड र एजिमुथ लाई कम्बाइन गरेर कुनै पनि हेभेन्ली बडिजको लोकेसन एजिमुथ र अल्टिट्युडमा हामीले दिन्छ भने त्यो भनेको होराइजन सिस्टम अथवा होरिजेन्टल कोअर्डिनेट सिस्टम भयो है। अब अल्टिट्युड भनेको के हो, एजिमुथ भनेको के हो, त्यो त हामीले हेरिसक्यौँ। अब कुनै पनि स्टारको कुनै एउटा पर्टिकुलर टाइम पिरियडमा त्यसको अल्टिट्युड कति छ मेजर गर्ने हो हैन, अनि त्यसको एजिमुथ कति छ त्यो पनि मेजर गर्ने हो हैन। त्यो गरेपछि त्यो स्टारको लोकेसन अन द स्पेस त्यो पर्टिकुलर टाइममा फिक्स भयो अनि त्यो पर्टिकुलर टाइममा रेकर्ड भयो भनौँ है। त्यो सिस्टम भनेको होराइजन सिस्टम हो क्या, अथवा होरिजेन्टल कोअर्डिनेट सिस्टम है। यसमा तिनै कुराहरू हो है। अब यसमा एउटा के छ भन्दाखेरि जस्तो यो होराइजन सिस्टम भनेको अब सेलेसियल होराइजन हो हैन, त्यसको कन्सेप्ट भनेको रेफरेन्स प्लेन भनेको। अब यो सेलेसियल होराइजन डिपेन्ड्स अपन वाट, केमा डिपेन्ड हुन्छ भन्दाखेरि अब्जर्भरको लोकेसनमा डिपेन्ड हुने भयो हैन। अब्जर्भर कुनै एउटा टाइममा एउटा ठाउँमा छ, अर्को टाइम पिरियडमा कुनै अर्को ठाउँमा गयो भने होल त्यो सेलेसियल हामीले अब होरिजेन्टल कोअर्डिनेट सिस्टमबाट गर्दैछौँ भने त्यसको सेलेसियल होराइजनै चेन्ज भएपछि त्यसमा फेरि कन्ट्राडिक्सन आउने भयो, कतिले चेन्ज भयो त्यसमा ट्रान्सफर्मेसन लगाउनु पर्ने होला हैन। यो किन भयो भन्दाखेरि इट डिपेन्ड्स अपन द अब्जर्भर पोजिसन। सो यसको एउटा ड्रब्याक्स चाहिँ त्यो हो क्या, त्यो त्यही भएर यो होराइजन सिस्टम भन्दा पनि अझ बेसिकल्ली त्यो एस्पेक्टमा चाहिँ इक्वेटोरियल कोअर्डिनेट सिस्टम प्रिफर गरिन्छ हैन, त्यही हो। अनि एजिमुथलाई चाहिँ अब हामीले नर्मल्ली मेजर गर्ने भनेको हामीले अघिल्लो स्लाइडमा हेऱ्यौँ
एजिमुथ भनेको अब्जर्भर मेरिडियन र भर्टिकल सर्कल पासिङ थ्रु द हेभेन्ली बडिज बीचको एंगल हो हैन। अब त्यसलाई मेजर गर्दाखेरि कसरी मेजर गरिन्छ भन्दाखेरि जस्तो यो अब्जर्भर मेरिडियन भयो हैन, यो टोटल साउथ पोल अनि यो के रे जेनिथ अनि नर्थ पोल सेलेस्टियल नर्थ पोल हुँदै अनि नादिर हुँदै अनि सेलेस्टियल नर्थ पोल हुँदै यसरी कन्टिन्युअसली यसरी गएको छ। अनि अब यिनै नर्थ पोल र साउथ पोललाई अब हामीले सेलेस्टियल होराइजनमा प्रोजेक्ट गर्यौं भने यिनीहरूको प्रोजेक्सन हाम्रो सेलेस्टियल होराइजनमा पनि आउँछ। यो भनेको नर्थ पोइन्ट भयो, यो भनेको साउथ पोइन्ट भयो। अनि योसँग परपेन्डिकुलर अर्को प्राइम मेरिडियन छ भने अब नर्थ र साउथको राइटतिर भनेको चाहिँ इस्ट पोइन्ट भयो, लेफ्टतिर भनेको वेस्ट पोइन्ट भयो हैन। सो अब यसलाई मेजर गर्दाखेरि यो साउथ पोइन्टबाट हैन, साउथ पोइन्टबाट वेस्ट पोइन्ट हुँदै इस्ट पोइन्टमा मेजर गरिन्छ है, यसरी क्लकवाइज डिरेक्सनमा। साउथ पोइन्टबाट जस्तो यो स्टारको एजिमुथ कति हो भनेर भन्दाखेरि यो अब्जर्भर मेरिडियनबाटै मेजर गरिएको, तर जस्ट यो पोलहरू यिनीहरूको जुन सेलेस्टियल नर्थ सेलेस्टियल साउथ, अब सेलेस्टियल नर्थ र साउथ भएपछि इस्ट र वेस्ट पोइन्ट भइहाल्छ त्यसको परपेन्डिकुलरमा, तिनीहरूलाई जस्ट होराइजनमा प्रोजेक्ट गरेर मात्र हेरेको हो। नत्र भए यो मेजर गरेको भनेको अब्जर्भर मेरिडियनबाटै इन क्लकवाइज डिरेक्सन भन्न खोजेको, वेस्ट अनि इस्ट अनि फेरि यसरी साउथ पोलमै आएर यसरी मेजर गरियो है। सो यसरी अल्फा र ए, यो भनेको अल्फा भयो अल्टिट्युड हैन, अनि यो हाम्रो एजिमुथ भयो। यो दुईटा टर्म्सहरूलाई कम्बाइनली हामीले यो स्टार यसको लागि ब्राकेटमा राखेर अल्फा कमा ए गर्छौं भने द्याट इज कल्ड होराइजन सिस्टम है। अर्को छ इक्वेटोरियल कोअर्डिनेट सिस्टम। अब इक्वेटोरियल कोअर्डिनेट सिस्टमबाट पनि यो नेमिङबाटै थाहा हुनुपर्छ, यसको रेफरेन्स प्लेन के हो भन्दाखेरि सेलेस्टियल इक्वेटर। होरिजेन्टल सिस्टममा अथवा होराइजन सिस्टममा यसको रेफरेन्स प्लेन सेलेस्टियल होराइजन थियो हैन। अब इक्वेटोरियल कोअर्डिनेट सिस्टममा हाम्रो रेफरेन्स प्लेन के हुन्छ भन्दाखेरि मेजरमेन्ट गर्ने सेलेस्टियल इक्वेटर। सो अब यसमा पनि दुईटा सिस्टममा अझ मोर यसलाई डिभाइड गरेको छ, राइट एक्सटेन्सन र डेक्लिनेसन सिस्टम एउटा इक्वेटोरियल कोअर्डिनेट सिस्टमको एउटा क्याटेगोरी भयो। अनि अर्को आवर एंगल र डेक्लिनेसन सिस्टम, यो भनेको सेकेन्ड क्याटेगोरी भयो है। अब राइट एक्सटेन्सन र डेक्लिनेसन सिस्टममा चाहिँ यसको कोअर्डिनेट भनेको चाहिँ राइट एक्सटेन्सन र डेक्लिनेसन भयो हैन। कुनै पनि स्टारको एट अ गिभन इन्स्ट्यान्ट अफ टाइममा त्यसको राइट एक्सटेन्सन कति छ यदि त्यो हामीले रेकर्ड गर्यौं, अनि त्यही इन्स्ट्यान्ट अफ टाइममा त्यसको डेक्लिनेसन एंगल कति छ त्यो रेकर्ड गर्यौं भने वी क्यान गेट दि इक्वेटोरियल कोअर्डिनेट सिस्टमको पनि राइट एक्सटेन्सन र डेक्लिनेसन कोअर्डिनेट सिस्टम। अब राइट एक्सटेन्सनलाई मात्र हटाएर अब हामीसँग अर्को पनि एउटा कन्सेप्ट छ आवर एंगल। आवर एंगल र डेक्लिनेसनलाई मात्र मेजर गर्यौं भने द्याट इज कल्ड आवर एंगल एन्ड डेक्लिनेसन कोअर्डिनेट सिस्टम है। अब यो डेक्लिनेसन भनेको अब तिमीहरूले बुझिहाल्छौ हैन, सेलेस्टियल इक्वेटरबाट यो डेक्लिनेसन सर्कलमा मेजर गरिएको भर्टिकल एंगल भनेको डेक्लिनेसन भयो, अनि राइट एक्सटेन्सन भनेको भर्नल इक्विनक्सबाट सेलेस्टियल इक्वेटरमा इन एन्टी क्लकवाइज डिरेक्सनमा मेजर गरिएको होरिजेन्टल एंगल भनेको राइट एक्सटेन्सन भयो। अब यो स्टारको इक्वेटोरियल कोअर्डिनेट सिस्टम के हो भनेर सोध्यो भने राइट एक्सटेन्सन कमा डेक्लिनेसन, यदि यी दुईटा नोन छ भने यो स्टारको लागि यो चाहिँ हाम्रो यसको लोकेसन थाहा भयो। सर राइट डिक्लिनेसन दुईटै नेगेटिभ नेगेटिभ थियो भने त्यो के भन्नु? हजुर फेरि भन त। राइट एक्सटेन्सन र डिक्लिनेसन चाहिँ नेगेटिभ नेगेटिभ दिएको भयो भने के नेगेटिभ राइट एक्सटेन्सन, हजुर राइट एक्सटेन्सन नेगेटिभ कसरी हुन्छ? त्यो एउटा चाहिँ त्यो थियो के रे एस्ट्रोनोट सर्च च्याम्पियनमा चाहिँ त्यो पिक्चरहरू पठाएको थियो, त्यसमा चाहिँ दुईटै नेगेटिभ नेगेटिभ नै थियो कि सधैँ। यस्तो हो, अब त्यसले यस्तो गर्यो होला,
त्यो एङ्गल चाहिँ क्लकवाइजमा मेजर गरेर राख्यो होला हैन। जस्तो हामीले यसको स्ट्यान्डर्ड भनेको चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा मेजर गर्ने हो हैन। अब पर्टिकुलर त्यो अब उसमा चाहिँ इन क्लकवाइज राखेर दियो होला। त्यसमा डेक्लिनेसन पनि साउथतिर छ भने यो स्टार यदि साउथमा छ भने अब नेगेटिभ डेक्ला गर्यो होला। त्यो हाम्रो रिफरेन्स र डिरेक्सन कहाँ लिएको भन्ने कुरा मात्र हो। अब त्यो नेगेटिभले चाहिँ हामीलाई डिरेक्सन दियो क्या। अब नेगेटिभ लेखेको छ भने वी आर मुभिङ इन द क्लकवाइज डिरेक्सन भनेर बुझ्नु पर्यो। अनि नेगेटिभ डेक्लिनेसन छ भने वी आर इन द साउथर्न हेमिस्फियर भनेर बुझ्नु पर्यो। त्यसलाई अल्टिमेटली हामीले यसलाई क्लकवाइज डिरेक्सनमा नि के अरे एन्टी क्लकवाइज डिरेक्सनमा लानु नि सक्छौँ 360 माइनस द्याट राइट एक्सटेन्सन। अनि यो डेक्लिनेसनलाई हामीले अब साउथको लागि त अब पछाडि यस लेखे पनि भयो अथवा माइनस डेक्ला मात्र लेखे पनि भयो। त्यो जस्ट डिरेक्सन कहाँ हो भन्ने मात्र थाहा पाउने हो नेगेटिभ र पोजिटिभले है। अब यतापट्टि छ भने हैन यो क्लकवाइज डिरेक्सनमा छ भने वी क्यान सिम्पली राइट सिधै एन्टी क्लकवाइजमै राखेर प्लस राइट एक्सटेन्सन लेखे पनि हुन्छ हैन। तर अब एन्टी क्लकवाइजमा नगइकन अब क्लकवाइजमा गरेर माइनस राइट एक्सटेन्सन लेख्यो होला त्यसमा हैन। द्याट ओन्ली इन्डिकेट द डिरेक्सन र लोकेसन है। त्यही हो। सो यसमा त्यही कुरा छ है। अब अनि अर्को यसमा एउटा के छ भन्दाखेरि हामी अर्को च्याप्टरमा पढ्न त पढ्छौँ त्यसको बारेमा प्रिसेसन र न्युटेसनको कुरा छ है। अब यो राइट एक्सटेन्सन र डेक्लिनेसन सिस्टम पनि कस्तो हुन्छ भन्दाखेरि जस्तो यो भर्नल इक्विनक्स भनेर हामीले भनिरहेछौँ हैन। तर अल्टिमेटली के हुन्छ भन्दाखेरि हामीले कुनै पनि पोइन्टहरू फिक्स भनेर भन्छौँ नर्मल्ली हैन। तर त्यसमा आउने डिउरनल मोसन हैन एनुअल मोसनहरू हुन्छ। तिनीहरूको डिफ्रेन्ट जियोडाइनामिकल फेनोमेननहरू हुन्छ नि त। एकछिन है। सरी म प्रिसिजन र न्युटेसन है। कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्ट यसमा फ्याक्टरहरू हुन्छ क्या यसको पोजिसन चेन्ज हुनको लागि। किन भन्दाखेरि यो इक्लिप्टिक भनेको त अल्टिमेटली हाम्रो अर्थको एउटा पाथलाई अब त्यो सनको पाथलाई भनौँ है। अब सेलेस्टियल सिस्टममा कुरा गर्दाखेरि तिनीहरूको मोसनहरू आफ्नो तरिकाले चेन्ज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो इन्टरसेक्टिङ पोइन्टहरू पनि के हुन्छ भन्दाखेरि स्लाइटली यो चाहिँ चेन्ज भइरहेको हुन्छ क्या। त्यो गर्दाखेरि हाम्रो अब एक्ज्याक्ट हुन्छ भन्ने हुँदैन हैन। अब तिमीले 20 वर्ष अगाडि कुनै एउटा पर्टिकुलर इन्स्ट्यान्ट हैन 2002 को जनवरी 1 मा कुनै एउटा पोलारिस फर इक्जाम्पल पोलारिस भन्ने एउटा स्टारको तिमीले राइट एक्सटेन्सन मेजर गर्यौ। अब अहिले 20 वर्ष 21 वर्ष पछि आएर फेरि जनवरी 1 मै पर्टिकुलर त्यही टाइममा मेजर गर्यौ भने द्याट मे भ्यारी हैन। किन भन्दाखेरि हाम्रो त्यो 20-21 वर्षको इन्टरभलमा राइट एक्सटेन्सनको पोजिसन पनि चेन्ज हुनसक्छ हैन। अनि त्यसपछि स्टारको पोजिसन पनि चेन्ज हुनसक्छ। सो यो पनि एउटा त्यही भएर यसमा सेलेस्टियल सिस्टममा टाइम इज भेरी इम्पोर्टेन्ट है। कुन टाइममा रेकर्ड गरिएको भन्ने हुन्छ। अनि त्यही के हुन्छ भन्दाखेरि यो जस्तो यिनै सेलेस्टियल बडिजहरूको विभिन्न टाइममा यिनीहरूको लोकेसन कस्तो कस्तो छ भन्ने कुराहरू चाहिँ एउटा चार्ट जस्तो बनाएर पब्लिस गरिन्छ है एनुअल्ली। अथवा तिनीहरूको एउटा कुनै इन्टरभल होला एस्ट्रोनोमिकल अर्गनाइजेसनले त्यो पब्लिस गर्छ। त्यसलाई चाहिँ अल्म्यानेक्स भन्छ है। अल्म्यानेक भनेको पर्टिकुलर मेन स्टारहरूको हैन जुन चाहिँ अलिकति अब साइन्टिफिकल्ली स्टडी गर्न चाहिँ जुन चाहिँ सिग्निफिकेन्ट अथवा इम्पोर्टेन्ट छ त्यस्तो स्टारहरूको स्टडीको लागि विभिन्न टाइममा चाहिँ एउटा के भन्छ त्यो डेटा चाहिँ उनीहरूले पब्लिस गर्छ हैन। त्यो इन चार्ट फर्म द्याट इज कल्ड एल्म्यानेक। त्यो अल्म्यानेक हेरेर हामीलाई के थाहा हुन्छ भन्दाखेरि यसको राइट एक्सटेन्सन अथवा यसको डेक्लिनेसन यो टाइम पिरियडमा यो पर्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा कति छ भन्ने कुरा पनि त्यहाँबाट थाहा हुन्छ है।
द अपोजिट पोइन्ट इज कल्ड द अटोमिनल इक्विनक्स। अब भर्नल इक्विनक्सको अपोजिट भनेको अटोमिनल इक्विनक्स एन्ड दिस पोइन्ट अकर एट सेप्टेम्बर 23 होइन, यो चाहिँ सेप्टेम्बर 23 चाहिँ अकर हुन्छ। राइट एक्सटेन्सन एन्ड डेक्लिनेसन। ओके, अब यही राइट एक्सटेन्सन र डेक्लिनेसनलाई कम्बाइन गऱ्यौँ भने वी गेट द राइट एक्सटेन्सन एन्ड डेक्लिनेसन कोअर्डिनेट सिस्टम है। सिमिलरली अब आवर एङ्गल र डेक्लिनेसनको पनि कुरा त्यही हो। अब आवर होइन, अब हामीले राइट एक्सटेन्सन नगरिकन आवर एङ्गलबाट मेजर गरौँ भन्ने हो भने वी हेभ अप्सन होइन। अब आवर एङ्गल र डेक्लिनेसनलाई कम्बाइन गरेर यदि कुनै पनि स्टारको कोअर्डिनेट असाइन गरिन्छ भने द्याट कम्स अन्डर द इक्वेटोरियल कोअर्डिनेट सिस्टमै हो। तर इक्वेटोरियल कोअर्डिनेट सिस्टमको पनि सेकेन्ड क्याटेगोरीमा पर्ने भयो, जस्तो आवर एङ्गल एन्ड डेक्लिनेसन होइन। अब आवर एङ्गल भनेको हामीलाई थाहा छ अब्जर्भर मेरिडियन र यो डेक्लिनेसन सर्कल बिचको यो चाहिँ हाम्रो क्लकवाइज एङ्गल होइन। यो यहाँबाट हेरे पनि भयो अथवा इक्वेटरबाट आएर हामीले हेरे पनि भयो यसलाई प्रोजेक्ट गरेर है। सो यसरी हामीलाई यो मेन भनेको हाम्रो दुईटा कोअर्डिनेट सिस्टम चाहिँ मोस्टली फेमस यी कोअर्डिनेट सिस्टमहरू छन्। अब यसमा पनि यो इक्वेटोरियल कोअर्डिनेट सिस्टम अझ मोर प्रिफर गरिन्छ, अनि द्याट डिपेन्ड्स अपन अब हामीले राइट एक्सटेन्सनबाट गर्ने कि अथवा आवर एङ्गल सिस्टमबाट गर्ने, जुन प्रिफरेबल हुन्छ त्यही गर्ने। एउटा राइट एक्सटेन्सन र डेक्लिनेसन कोअर्डिनेट सिस्टम, अर्को चाहिँ आवर एङ्गल र डेक्लिनेसन कोअर्डिनेट सिस्टम। अब सिमिलरली हामीले अब इक्लिप्टिकलाई रिफरेन्स सर्फेस मानेर पनि कोअर्डिनेट सिस्टम असाइन गर्न सक्छौँ। त्यो भनेको हाम्रो इक्लिप्टिक कोअर्डिनेट सिस्टम भयो होइन। सनले फलो गर्ने जुन पाथ छ त्यसलाई अब हामीले इक्वेटोरियल कोअर्डिनेट सिस्टममा सेलेस्टियल इक्वेटरलाई रिफरेन्स मानेर मेजर गऱ्यौँ, जति पनि मेजर गर्नुपर्ने कुराहरू छन्। होरिजेन्टल कोअर्डिनेट सिस्टममा सेलेस्टियल होराइजनलाई रिफरेन्स सर्फेस मानेर मेजर गऱ्यौँ। अब इक्लिप्टिक कोअर्डिनेट सिस्टममा प्लेन अफ इक्लिप्टिकलाई एज अ रिफरेन्स सर्फेस मानेर हामीले त्यसको ल्याटरल लङ डिफाइन गर्छौँ होइन। त्यसको ल्याटिट्युड कति छ, इक्लिप्टिक ल्याटिट्युड र इक्लिप्टिक लन्जिट्युड। सो हाम्रो अब इक्लिप्टिक प्लेन भनेको यो भयो होइन। अनि अब कुनै पनि स्टारको अब जस्तो कुनै स्टार यहाँ होला, कुनै स्टार यहाँ होला, अब यो मेजर गर्नको लागि हामीलाई के थाहा हुनु पर्यो, योसँग पर्पेन्डिकुलर जाने कुनै एउटा प्लेन एउटा सर्फेस हुनु पर्यो। जस्तो मानौँ यो इक्लिप्टिकसँग अब यो भर्नल इक्विनक्सबाट हामीले यसलाई पर्पेन्डिकुलर यो सर्फेससँग पर्पेन्डिकुलर हुने गरेर अर्को कुनै एउटा सर्फेस क्रिएट गऱ्यौँ भने यो पोइन्ट भनेको हाम्रो के भयो भन्दाखेरि यो प्लेनसँग पर्पेन्डिकुलर पोइन्ट जस्तो भयो। जस्तो सेलेस्टियल इक्वेटरसँग पोल भनेको जस्तै होइन, सेलेस्टियल पोल भने जस्तै प्लेन अफ इक्लिप्टिकसँग इक्लिप्टिक पोल हुने भयो होइन। त्यससँग 90 डिग्री बनाएर कुनै एउटा हाम्रो पोइन्टहरू असाइन हुन्छ भने अब यो केसमा के भन्ने पोइन्ट हाम्रो के भयो भन्दाखेरि इक्लिप्टिक नर्थ पोल भन्न सकिन्छ होइन। अनि यिनै रिफरेन्स प्लेनको आधारमा अब मानौँ फर इक्जाम्पल अब यसको एउटा स्टार यहाँ छ भने कन्सेप्ट त्यही हो, ल्याटरल लङकै कन्सेप्ट हो। अब कुनै एउटा स्टार यहाँ छ भने अब यसको ल्याटिट्युड भनेको कति हुने भयो भन्दाखेरि हाम्रो अब यो भर्नल इक्विनक्सबाट पर्पेन्डिकुलर भएर जाने प्लेनले फर्म गरेको कुनै एउटा सेन्टर आउँछ हाम्रो होइन, सेन्टर आउँछ यसमा। अनि त्यो सेन्टरबाट मेजर गरिएको यसको ल्याटिट्युड अब प्लेन अफ इक्लिप्टिकबाट यो प्लेन अफ इक्लिप्टिकबाट होरिजेन्टल एङ्गल यहाँसम्मको एङ्गल, यो स्टारसम्मको होरिजेन्टल के अरे भर्टिकल एङ्गल, यो भर्टिकल एङ्गललाई हामीले के भन्छौँ भन्दाखेरि इक्लिप्टिक ल्याटिट्युड, जसलाई हामीले बिट्टाले पनि रिप्रेजेन्ट गर्न सकिन्छ होइन। अनि अब यहाँ एउटा डेटा चाहिँ दिएको छ तिमीहरूलाई। यो डेटा भनेको कस्तो भन्दाखेरि जस्तो since the earth obliquity is about 23.5 degree, the direction of this pole is close to declination 66.5 degree। जस्तो यो इक्लिप्टिकको प्लेन कुन पोजिसनमा लाइज गर्छ भनेर थाहा पाउनको लागि हामीलाई के थाहा छ भन्दाखेरि अर्थको टिल्ट हामीलाई थाहा छ नि त। अर्थ चाहिँ हाम्रो त्यसको अब्लिक्युटी कति छ भन्दाखेरि 23 डिग्री 27.5 मिनट भनेर त्यहाँ 23 डिग्री 27.5 मिनट कि त्यस्तै के छ होइन। हामीले यसलाई मिनटमै लाँदाखेरि है
आई थिङ्क यो याद 27.5 नर्मल्ली अब यसलाई 27.5 लेखे पनि भयो, यसको ठिकै हामी त्यसमा जानु परेन। सो अब यसलाई हामीले राखेर हिँड्दाखेरि र डेक्लिनेसन यसको मेजर गर्दाखेरि यो इक्लिप्टिक पोलको यसको डेक्लिनेसन भनेको 66.5 डिग्रीमा आउने भयो। सो अब यो पोल पनि हाम्रो असाइन हुने भयो। अनि यो पोल असाइन भइसकेपछि अब कुनै पनि स्टारको इक्लिप्टिक ल्याटिट्युड कति हो भनेर थाहा पाउनको लागि अब यो प्लेन अफ इक्वेटरबाट हामीले मेजर गरिएको भर्टिकल एङ्गललाई नै के भनिन्छ भन्दाखेरि इक्लिप्टिक ल्याटिट्युड भयो। अब इक्लिप्टिक लन्जिट्युड भनेको the 0 point of longitude is the same as that used for the equatorial position, the direction of vernal equinox. अब यही भर्नल इक्विनक्सबाट मेजर गरिएको हैन। अब नर्मल्ली के हुन्छ भन्दाखेरि जहिले पनि लन्जिट्युड भनेको इस्टवार्ड डिरेक्सनमै मेजर गरिन्छ हैन। अब यसमा पनि स्ट्यान्डर्ड त्यही हो, इस्टवार्ड डिरेक्सनमा मेजर गरिएको यो चाहिँ हाम्रो भर्टिकल के रे होरिजेन्टल एङ्गल। अब फेरि यो केमा मेजर गर्न पर्यो भन्दाखेरि प्लेन अफ इक्लिप्टिकमै मेजर गर्न पर्यो है, किनभने हाम्रो रिफरेन्स सर्फेस भनेको इक्लिप्टिकै हो भनेपछि यो इक्लिप्टिक लन्जिट्युड पनि त्यही इक्लिप्टिक प्लेनमै मेजर गर्नुपर्छ। सो यसरी बिटा र ल्याम्डाको थ्रुबाट कन्सिडरिङ द प्लेन अफ इक्लिप्टिक एज अ रिफरेन्स सर्फेस इफ वी असाइन द कोअर्डिनेट सिस्टम एज बिटा एन्ड ल्याम्डा, यसलाई हामीले इक्लिप्टिक कोअर्डिनेट सिस्टम भन्छौँ है। यसमा मेन बुझ्नुपर्ने भनेको अब यिनलाई कम्बाइनली हेर्दाखेरि हामीले रिफरेन्स सर्फेस कुन लिने भन्ने कुरा बुझ्यो भने सम्झिन सजिलो हुन्छ है। यो जस्तो इक्वेटोरियलमा अब सेलेसियल इक्वेटोरियल एज अ रिफरेन्स सर्फेस हुने हो, इक्लिप्टिकमा इक्लिप्टिक प्लेन सर्फेस हुने हो हैन, रिफरेन्स प्लेन। होराइजनमा चाहिँ अब सेलेसियल होराइजन हाम्रो रिफरेन्स सर्फेस हुन्छ। सिमिलरली ग्यालेक्टिक सिस्टममा के हुन्छ भन्दाखेरि अब यसमा यो ग्यालेक्सीको कन्सेप्टमा जान्छ। जस्तो हाम्रो सोलर सिस्टम एक्जिस्ट हुने भनेको मिल्की वे ग्यालेक्सीमा हो हैन। अब यो मिल्की वे ग्यालेक्सीसँग यसलाई कन्सिडर गरेर यो ग्यालेक्सी सिस्टमलाई कन्सिडर गरेर हाम्रो सनको लोकेसन अनि हाम्रो यो ओभरअल हैन यो मिल्की वे ग्यालेक्सीको एउटा सेन्टर जुन हामीले एज्युम गरेर त्यो निकाल्छौँ त्यो चाहिँ एउटै लाइनमा अलाइन हुन्छ भनेर एज्युम गरिन्छ। जस्तो यो फिगरमा हेर्न सक्छौँ हामीले, दिस इज मिल्की वे ग्यालेक्सी एन्ड अब यसको टेन्टेटिभ एउटा सेन्टर चाहिँ अब मानम यहाँ छ भन्ने एउटा मोडलिङबाट आउने कुरा भइहाल्यो। अनि सनको लोकेसन पनि अब ठ्याक्क मिल्की वे ग्यालेक्सीको सेन्टरमा त छैन हैन, स्लाइड भेरिएसन त हुने भयो। तर वाट वी एज्युम इज यसको हाम्रो ओरिजिन अथवा सेन्टर भनेको यो सनबाटै पास भएको यो लाइनमा छ भनेर पहिला त्यो एज्युम गर्ने कुरा भयो। अनि कन्सिडरिङ द सन एज अ सेन्टर हैन, सनलाई नै सेन्टर मानेर यदि मेजरमेन्टहरू गरिन्छ भने द्याट इज कल ग्यालेक्टिक सिस्टम है। जस्तो यो फिगरमा हेर है, अब यो राइट साइडको फिगरमा जस्तो यो ग्यालेक्टिक सेन्टर र सन हैन, यो चाहिँ एउटै लाइनमा अलाइन छ। पहिलो कुरो पहिला यो एज्युम्सन भयो हैन। अनि अर्को सनलाई एज अ सेन्टर मानेर कुनै पनि स्टारको ल्याटिट्युड र लन्जिट्युड हैन, ल्याटिट्युड र लन्जिट्युड, बी भनेको ल्याटिट्युड ग्यालेक्टिक ल्याटिट्युड भयो हैन, अनि यो आई भनेको ग्यालेक्टिक लन्जिट्युड भयो। अब यो नेमिङ जसरी पनि दिन सकिन्छ। यो भनेको हाम्रो के भयो भन्दाखेरि ग्यालेक्टिक कोअर्डिनेट सिस्टम कन्सिडरिङ द मिल्की वे ग्यालेक्सी। अनि ग्यालेक्टिक सेन्टर र हाम्रो सन चाहिँ एउटै लाइनमा अलाइन छ भन्ने एज्युम्सनबाट र अनि सनलाई चाहिँ एज अ सेन्टरमा मानेर हैन, किन भन्दाखेरि यसको डिस्टेन्स खासै अब त्यो भास्ट इन्फाइनाइट रेडियसमा हामीले कन्सिडर गर्दा यसले त्यस्तो खासै फरक पार्दैन। तर अब मेजरमेन्टै लिने हो भने त अब सनबाटै लिन पर्यो हैन। यदि सनबाट लिन्छ भने एउटा ग्यालेक्टिक ल्याटिट्युड भयो अनि अर्को चाहिँ ग्यालेक्टिक लन्जिट्युड भयो। अब ग्यालेक्टिक लन्जिट्युड, अब ग्यालेक्टिक ल्याटिट्युड त हामीले मेजर गर्न सकिहाल्यौँ हैन। अब जस्तो यो फिगरमा हेरौँ, जस्तो यो ब्ल्याक बोल्ड लाइनले यहाँ देखाएको छ ग्यालेक्टिक इक्वेटर भनेर देखाएको छ हैन। त्यो ग्यालेक्टिक सेन्टर आएपछि त्यही सेन्टरलाई कन्टेन गरेर एउटा हामीले ठुलो ग्रेट सर्कल क्रिएट गऱ्यौँ भने वी क्यान गेट द ग्यालेक्टिक इक्वेटर। अब त्यो ग्यालेक्टिक इक्वेटरको नेमिङ अथवा त्यसको कन्भेन्सन कस्तो छ भन्दाखेरि
यसमा 0 डिग्री हैन, अनि यसरी नै हाम्रो वेस्टबाट नेमिङ हुँदै आउँछ। अनि 90 डिग्री ग्यालेक्टिक सिस्टममा है, अनि 180 डिग्री अनि 270 डिग्री, यसरी एउटा कन्भेन्सनबाट नेमिङ एङ्गलको नेमिङ दिएको छ। अब यसमा यो स्टार छ नि यहाँ, अब यो स्टारको ग्यालेक्टिक कोअर्डिनेट कति हो भनेर भन्यो भने व्हाट वी क्यान से इज यसको ल्याटिट्युड भनेको अब हाम्रो के हुन्छ भन्दाखेरि जस्तो लन्जिट्युडलाई त हाम्रो के भयो, यो 0 डिग्री लन्जिट्युडबाट यो मेजर गरिएको एङ्गल यहाँसम्मको 123 डिग्री भयो हैन। जस्तो यो फिगरमा यो आई भन्ने यता देखाएको छ नर्मल्ली, यो आई भनेको यो भयो क्या, यो 0 इक्वेटरबाट 0 डिग्रीको यो ग्यालेक्टिक इक्वेटरको पोजिसनबाट त्यसलाई रिफरेन्स पोइन्ट मानेर यो ग्यालेक्टिक इक्वेटरमै मेजर गरिएको एङ्गल भनेको हाम्रो ग्यालेक्टिक लन्जिट्युड भयो हैन। अनि यही पर्टिकुलर हेभेन्ली बडी अथवा यो स्टारबाट पास हुने मेरिडियन हैन, पास हुने मेरिडियन अब कसरी पास हुने भन्दाखेरि ग्यालेक्टिक पोल भन्ने छ नि यहाँ, नर्थ ग्यालेक्टिक पोल हो, यो नर्थ ग्यालेक्टिक पोलबाट पास भएको एउटा भर्टिकल सर्कल भनौँ हैन, अथवा यसलाई अब डेक्लिनेसन सर्कल पनि को कन्सेप्टमा पनि हेर्न सकियो, किन भन्दाखेरि पोलबाट पास भएको छ। पोलबाट पास भएर यो हेभेन्ली बडिजबाट आएको जुन यो ब्लू मेरिडियन छ नि यति, यो भनेको हाम्रो के भयो भन्दाखेरि अब यसलाई हामीले सिधा यसमा कनेक्ट गरेर हेऱ्यौँ भने वी क्यान गेट द ग्यालेक्टिक लन्जिट्युड भनेको बी एउटा भयो अनि आई भनेको लन्जिट्युड भयो है। अब यसरी होरिजेन्टल कोअर्डिनेट सिस्टममा एजिमुथ र अल्टिट्युड हैन, एजिमुथ र अल्टिट्युड कम्पोनेन्टलाई लिएर असाइन गरिन्छ भने द्याट इज होरिजन कोअर्डिनेट सिस्टम अथवा होरिजेन्टल कोअर्डिनेट सिस्टम। इक्वेटोरियल कोअर्डिनेट सिस्टममा रिफरेन्स सर्फेस इक्वेटोरियल प्लेन हुन्छ, सेलेस्टियल इक्वेटोरियल प्लेन, अनि त्यसमा पनि दुईटा क्याटेगोरी छ, राइट एक्सटेन्सन र डेक्लिनेसन, अनि आवर एङ्गल र डेक्लिनेसन। इक्लिप्टिक कोअर्डिनेट सिस्टममा यसको रिफरेन्स प्लेन इक्लिप्टिक प्लेन हुन्छ, पाथ ट्रेस्ड बाई द सन, अनि त्यसपछि अनि मेजरमेन्ट भनेको सेलेस्टियल ल्याटिट्युड र सेलेस्टियल लन्जिट्युड। अब यसमा चाहिँ इक्लिप्टिक ल्याटिट्युड र इक्लिप्टिक लन्जिट्युड भने पनि भयो है। अनि ग्यालेक्टिक कोअर्डिनेट सिस्टममा रिफरेन्स प्लेन भनेको हाम्रो के भयो भन्दाखेरि ग्यालेक्टिक प्लेन हुने भयो हैन, ग्यालेक्टिक इक्वेटरबाट जस्तो ग्यालेक्टिक सेन्टर भनेको चाहिँ अब मिल्की वे ग्यालेक्सीसँग अलाइन भएको सनको सेन्टर भयो, अनि त्यसैलाई एज अ सेन्टर मानेर हामीले एउटा ठुलो इन्फाइनाइट रेडियस एउटा ग्रेट सर्कल फर्म गर्छौँ भने द्याट क्रिएट्स द ग्यालेक्टिक इक्वेटर। अनि त्यही ग्यालेक्टिक इक्वेटरलाई रिफरेन्स मानेर ग्यालेक्टिक ल्याटिट्युड र ग्यालेक्टिक लन्जिट्युड मेजर गरिन्छ भने द्याट इज कल्ड ग्यालेक्टिक कोअर्डिनेट सिस्टम है। अब यसमा अर्को एउटा टर्म्स छ एस्ट्रोनोमिकल ट्रायङ्गल है। अब यो एस्ट्रोनोमिकल ट्रायङ्गलमा हाम्रो के हुन्छ भन्दाखेरि सर्ट एन्ड न्युमेरिकल पनि हुन्छ, अनि हाम्रो ट्रान्सफर्मेसन भनेर लास्ट एउटा टपिक छ त्यसमा यो च्याप्टरमा। अब त्यो ट्रान्सफर्मेसन भनेको हाम्रो त्यही एस्ट्रोनोमिकल ट्रायङ्गल नै हामीले त्यसमा साइन ल र कसाइन ल त्यहाँ डिफ्रेन्ट म्याथमेटिक्स लगाएर हामीले निकाल्छौँ। त्यसको लागि अब त्यो धेरै छैन हैन, आइतबार आधी घन्टा जति तिमीहरूले टाइम दिन सक्छौ भने हामी आइतबार गर्छौँ है त्यो है। अनि त्यसपछि एक्जामभन्दा अगाडि म लिन्न हुन्छ सर। अब भयो पछि गरौँला। अनि मलाई अब 30 मिनट्स जति त्यो त्यसमा न्युमेरिकल यसमा मैले अपलोड गर्न पाएन, त्यही भएर आज गर्न भइएन। अनि आज गराउँदा नि फेरि तिमीहरूलाई धेरै हुन्थ्यो होला, तैपनि 45 मिनट जति दियो भने हुन्थ्यो क्या मलाई। यी होइन सल्लाह गर साथीहरूसँग अब, अनि पछि मलाई इन्फर्म गर नि त भोलिसम्म है। होइन भने अब हुन त अब त्यो हामीले त्यो कन्सेप्ट पछि हामी अर्को सेममा पनि आउन त आउँछ, त्यो जसै टच हुन्छ हुनलाई। तैपनि त्यो ट्रान्सफर्मेसन बिट्विन सेलेस्टियल कोअर्डिनेट सिस्टम त्यहाँ भएको भएर अब यिनै होरिजेन्टल कोअर्डिनेट सिस्टमबाट राइट एक्सटेन्सनमा कसरी लाने, आवर एङ्गलमा कसरी लाने, आवर एङ्गलबाट अल्टिट्युड एजिमुथमा कसरी लाने भन्ने कुराहरू त्यो एस्ट्रोनोमिकल ट्रायङ्गलको एउटा फिगरबाट हामीलाई थाहा हुन्छ। अब त्यो चाहिँ अब
सल्लाह गर साथीहरुसँग। अब आइतबार चाहिँ 45 मिनट जति भयो भने त्यो भ्याइन्छ कि, त्यो भयो भने यो च्याप्टर भ्याइन्छ, अनि 6 र 7 मात्र रहन्छ। हुन्छ ल, यसमा केही छ कन्फ्युजन? म यो आज अपलोड गरिदिन्छु, प्लस अरू मेटेरियलहरू पनि हालिदिन्छु है योसँग रिलेटेड, त्यो पनि हेर। ओके, रुममा 11 जना छौ त है। ओके सर, ठिकै छ ल, आज त्यसो भए यसैमा एन्ड गरौँ है त।